नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई उनको निवासमै पुगेर बधाई दिएका छन्। शुक्रबार बिहान पौडेलको निवासमा पुगेर घिमिरेले शुभकामनाका साथै सफल कार्यकालका लागि बधाई ज्ञापन गरेका हुन्। नौ दलीय गठबन्धनको साझा उम्मेद्वारका रूपमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेल बिहिबार भएको निर्वाचनमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका थिए। सभामुख घिमिरेले बहराइनमा शनिबारदेखि हुने अन्तर व्यवस्थापिका सङ्घको 146 बैठकमा भाग लिन आफू आज त्यसतर्फ जान लागेको पनि जानकारी गराए। बैठकमा जाने कार्यक्रम यसअघि नै निर्धारण भइसकेकाले नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ कार्यक्रममा सहभागी हुन नपाउने बेहोरा समेत सभामुख घिमिरेले जानकारी गराउनु भएको उहाँका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेललाई बधाई दिएका छन्। शुक्रबार सामाजिक सञ्जालमा उनले नेपालको तेस्रो राष्ट्रपतिको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नेपाली काङ्ग्रेसका नेता एवं मेरा मित्र माननीय श्री रामचन्द्र पौडेललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु लेखेका छन्। बिहिबार भएको राष्ट्रपतिको निर्वाचनमा पौडेल एमालेका सुभाष चन्द्र नेङ्बाङलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका थिए। उनले फागुन 29 गते शपथ ग्रहण गर्नेछन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले जनताको अधिकारमाथि खेलवाड गर्न नहुने बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि शुक्रबार बिपी सङ्ग्रहालय सुन्दरी जल पुगे। पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपति पौडेलले देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकाले त्यसलाई पुरा गर्ने आफ्नो कर्तव्य भएको पनि बताए। उनले देशमा आएको परिवर्तन संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगर्ने गर्न आवश्यक रहेको पनि बताए। उनले समावेशी लोकतान्त्रिक व्यवस्थालाई चिरस्थायी बताउँदै समसामयिक सुधार गर्नुपर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले देशलाई राजनीतिक स्थायित्व आवश्यक रहेको भन्दै जनताको निराशालाई आशामा परिणत गर्ने प्रतिबद्धता जनाए। राष्ट्रपति पौडेलले देशले सुशासन खोजेको भन्दै सबैले त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता औल्याए। उनले सङ्ग्रहालयमा वृक्षारोपण गर्नका साथै सङ्ग्रहालयको अवलोकन गरेका थिए। पौडेल बिहिबार भएको राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङ्बाङलाई पराजित गर्दै विजयी भएका थिए। निर्वाचन आयोगले उपराष्ट्रपतिको निर्वाचनका लागि अनिवार्य महिला उम्मेदवारी मात्र दर्ता गर्न निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। उपराष्ट्रपतिको निर्वाचनका लागि यही फागुन 27 गते हुने उम्मेदवारको मनोनयन पत्र दर्ताका क्रममा पुरुष उम्मेदवारको उम्मेदवारी दर्ता नगर्न निर्वाचन अधिकृतलाई निर्देशन दिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिए। आयोगले नेपालको संविधानको धारा 70 यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको साथै राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 दफा 16 उपदफा 5 यस दफा बमोजिम राष्ट्रपति उपराष्ट्रपति पदको लागि उम्मेदवार मनोनयन गर्दा राष्ट्रपति पदमा निर्वाचित व्यक्ति जुन लिङ्ग वा समुदायको हो सोभन्दा फरक लिङ्ग वा समुदायको व्यक्तिलाई मनोनयन गर्नुपर्ने भन्ने व्यवस्था रहेकोले फागुन 25 गते सम्पन्न भएको राष्ट्रपतिको निर्वाचनमा खस आर्य समावेशी समूहका पुरुष व्यक्ति श्री रामचन्द्र पौडेल निर्वाचित हुनुभएको हुँदा उपराष्ट्रपति पदको मनोनयन पत्र दर्ता गर्दा राष्ट्रपतिको पदमा निर्वाचित व्यक्तिको लिङ्ग पुरुष वा समुदाय खस आर्यभन्दा फरक लिङ्ग महिला वा अन्य वा फरक समुदाय दलित आदिवासी जनजाति मधेसी थारू वा मुस्लिमको व्यक्तिको मनोनयन पत्र मात्र दर्ता गर्ने भन्दै निर्देशन पठाएको छ। जनता समाजवादी पार्टी जसपाले निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनबारे आफू खुसी व्याख्या गरेको आरोप लगाएको छ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका सांसद रामचन्द्र पौडेल निर्वाचित भइसकेपछि निर्वाचन आयोगले फरक समुदायको महिला हुनुपर्ने भन्दै विज्ञप्ति जारी गरेको छ। जसपाले उपराष्ट्रपतिमा राम सहाय प्रसाद यादवलाई उम्मेदवार बनाउने निर्णय गरेको थियो। संविधानभन्दा फरक तरिकाले व्याख्या गर्न आयोगले नपाउने जसपा सांसद प्रदीप यादवले बताए। जसपाले उपराष्ट्रपतिको उम्मेदवार बनाएका राम सहाय प्रसाद यादव 12 क्षेत्र नम्बर 2 निर्वाचित सांसद हुन्। राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर 12-2 जसपा अध्यक्ष उपेन्द्र यादव
बन्ने तयारी गरेका छन्। आठ दलीय गठबन्धनमा जसपालाई उपराष्ट्रपति दिने सहमति भएको थियो। यद्यपि काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्गाले जसपालाई उपराष्ट्रपति दिनेबारे औपचारिक सहमति नभएको दावी गरेका छन्। जनमत पार्टीले उपराष्ट्रपतिमा आफ्नो दावी गरेको छ। सो पार्टीले सत्ता गठबन्धनमा आफ्नो पार्टीले उपराष्ट्रपति पाउनुपर्ने दावी गर्दै नेत्री ममता झाको नाम अघि सारेको हो। सप्तरीकी ममता सद्भावना पार्टी पृष्ठभूमिकी हुन् भने केही समय अघि जनमत पार्टीमा प्रवेश गरेकी थिइन्। पार्टीले बैठक बसेर ममताको नाम अनुमोदन गरेको उपाध्यक्ष दिलीप शाहले जानकारी दिए। यसअघि उपराष्ट्रपतिमा नागरिक उन्मुक्ति पार्टीले पनि दावी गरेको थियो। यस्तै जसपाले पनि उम्मेद्वारको रूपमा नेता रामसहाय प्रसाद यादवलाई अघि सारेको छ। गठबन्धनमा छलफलको आधारमा छिटै साझा उम्मेद्वार तय गरिने बताइएको छ। सभामुख देवराज घिमिरे शुक्रबार बहराइन जाँदैछन्। बहराइनको मानमामा शनिबारदेखि चैत्र 1 गतिसम्म आयोजन हुने अन्तर व्यवस्थापिका सङ्घ आइपियुको 146औं बैठकमा भाग लिन घिमिरे शुक्रबार साँझ 7 बजे त्यता प्रस्थान गर्न लागेका हुन्। 9 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बहराइन जान लागेका सभामुख घिमिरेले महासभामा नेपालको तर्फबाट सम्बोधन गर्ने सङ्घीय संसद सचिवालयका सहप्रवक्ता दर्शनाथ धमलाले जानकारी दिए। प्रतिनिधि मण्डलमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, राष्ट्रिय सभा सदस्य इन्दु कडरिया, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम र प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी लगायत सहभागी छन्। महासभामा गर्मिङ काउन्सिलको 211औं अधिवेशनको बैठक सञ्चालन हुनेछन्। आइपियुको युवा सांसद फोरमको बैठकमा सन्तोष परियारले भाग लिनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटको सुनवाई सकिएको छ। शुक्रबार न्यायाधीश ईश्वरप्रसाद खतिवडाको इजलासमा भएको सुनवाई सकिएको हो। आजको सुनवाईमा रिट निवेदकको तर्फबाट अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, दिनेश त्रिपाठी, शिवकुमार यादव, ज्ञानेन्द्र आरन, मणिराम उपाध्याय, अनन्त राज लुइटेल, दुर्बलाल श्रेष्ठको बहस गरेका थिए। प्रचण्डको अभिव्यक्तलाई लिएर उनीहरू विरुद्ध अधिवक्ता ज्ञानेन्द्र राज आरन सहित 14 जना र चिरञ्जीवी बासगिरीले दायर छुट्टा छुट्टै रिट दायर गरेका थिए। सुनवाई सकिए पनि आदेश आउन बाँकी छ। माओवादी घटकहरूको बैठकले द्वन्द्वकालीन घटनाको विषयमा संयुक्त अन्तक्रिया र पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालटारमा बसेको बैठकले 28 गते पत्रकार सम्मेलन गर्ने र 30 गते संयुक्त अन्तक्रिया गर्ने निर्णय गरेको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जानकारी दिए। उनका अनुसार अन्तक्रिया शान्ति प्रक्रियामा योगदान पुर्याएकाहरूसँग निर्णय गर्ने निर्णय भएको छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेलले द्वन्द्वकालीन घटनासँग सम्बन्धित मुद्दा नियमित अदालतबाट नभई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबाट टुङ्गो लगाउनुपर्छ भनेर पत्रकार सम्मेलन मार्फत भनिने बताए। अन्तक्रिया पनि यही विषयमा केन्द्रित हुने उनको भनाइ छ। अन्तक्रियामा माओवादी घटकका नेताहरूका साथै नागरिक समाज, कानुन व्यवसायी, पत्रकार, शान्ति प्रक्रियासँग सम्बन्धित सरकारवाला सहभागी हुनेछन्। द्वन्द्वकालीन घटनाको मुद्दामा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि माओवादी घटकका नेताहरू नजिकिएका छन्। यसअघि 23 फाल्गुनमा बालटारमै बसेको यी पार्टीका नेताहरू बैठकले विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिको सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयको बढुवा समितिको सचिवालयले 5 जना डिआइजीलाई एआइजीमा बढुवा गर्न सिफारिस गरेको छ। शुक्रबार बसेको बढुवा सिफारिस समिति बैठकले जनपद प्रहरी समूहतर्फका प्रहरी नायब महानिरीक्षकहरूलाई सोही समूहतर्फ प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवाका लागि सिफारिस गर्ने निर्णय गरेको प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले जानकारी दिए। आइजीपी सिंहका अनुसार डिआइजी बसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्यलाई एआइजीमा बढुवा गर्न सिफारिस गरिएको हो। अब समाचारमा व्यवसायिक विश्राम। बोर भयो के नयाँ खाऊ? बोर भयो के नयाँ खाऊ? Why quick pito turkey flavor noodle. It's terrific. Add
लगातार पछिल्का समय नेपालमै अधिक बिक्री होबेवाला सवारी साधनमै दर्ज भेले छ। कम लगानीमै उत्कृष्ट फिचर इलेक्ट्रिक कारमै आइ रहलासँग सबक मनपसन्द के गाडी बनले छ। इलेक्ट्रिक कार खरीद केला पर हैत फायदा फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लिए नया अनुभव, डीजल पेट्रोल लेवा पेट्रोल पंप में लाइन लागा के झंझट से मुक्ति आ भविष्य के लिए भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू। घर बनाउना गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रीमियर स्टील। अफ कोर्स। ओ मात्र प्रीमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त अधिराज्य बेलायतको विदेश, कमनवेल्थ तथा विकास राज्यमन्त्री एन्ने मरी ट्रेभेलियन्सले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालाटारमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा यसअघि उनी बुधबार हनुमान ढोका दरबार क्षेत्रमा नेपाल स्थित बेलायती दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी भएका थिए। उनले बिहिबार अरुण जलविद्युत आयोजनाको स्थलगत अवलोकन गरेकी थिइन्। उक्त परियोजनामा बेलायतले लगानी बोर्ड मार्फत आर्थिक लगानी गरेको छ। बुधबार नेपाल भ्रमणमा आएकी राज्यमन्त्री ट्रेभेलियन आज स्वदेश फर्किँदैछिन्। काठमाडौँको घण्टाघरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा भोजपुरको षडानन्द गाउँपालिका 11 घर भई काठमाडौँ बस्ने अन्दाजी 23 वर्षीय सुजल छाउहाङ राई रहेको प्रहरले जनाएको छ। दुर्घटनामा एक पैदल यात्रु काठमाडौँको नैका बस्ने 58 वर्षीय अशोक कुमार महर्जन घाइते भएका छन्। शुक्रबार बिहान 62/56/08 नम्बरको मोटरसाइकलले पैदल यात्रुलाई ठक्कर दिएर पल्टिएको थियो। नेपाल विद्युत प्राधिकरण राजविराज शाखाले गैरकानुनी ढङ्गबाट विद्युत चोरी गर्नेमाथि निगरानी बढाएको छ। विद्युत चोरीका घटनामा वृद्ध भएको गुनासो आउन थालेपछि शाखाले प्रहरीको सहयोग लिएर अहिले विद्युत चुहावट नियन्त्रणको काम सुरु गरेको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा विद्युत प्राधिकरणको संयुक्त टोलीले शुक्रबार सप्तरीको विभिन्न स्थानबाट विद्युत चुहावट गर्ने 7 जना नियन्त्रणमा लिएको छ। डाक्नेश्वरी नगरपालिका 3 तर्हिका लक्ष्मी कुमार राई, श्याम कुमार मुखिया, श्रीप्रसाद शाह, सन्तोष कुमार मुखिया, विष्णुपुर गाउँपालिका 1 खुरु हुरियाका गणेश कुमार यादव, विष्णु शर्मा र शम्भुनाथ नगरपालिका 12 सोनमा कायनुन्द यादवलाई नियन्त्रणमा लिएको सप्तरी प्रहरीले जनाएको छ। यसअघि यही फागुन 19 गते अनाधिकृत रूपमा विद्युत उपयोग गरिरहेका विष्णुपुर गाउँपालिका 2 सिमराहाका 7 जनालाई नियन्त्रणमा लिएर आवश्यक कारवाही गरिएको थियो। शाखाले गरेको सर्च अपरेसनमा कतिपयले घरमा मिटर राखे पनि बुजुलीको पोलमा हुकिङ गरी विद्युत चोरी गरेको पाइएको छ। विद्युत चोरीको घटनामा वृद्धि भएपछि विद्युत चुहावट नियन्त्रण गर्न घरमा छापा मार्न थालिएको हो। चेक जाँचका क्रममा विद्युत चोरी गरी सञ्चालनमा ल्याइएका विद्युत उपकरण र घरधनीलाई नियन्त्रणमा लिने गरिएको छ। विभिन्न स्थानमा विद्युत चोरी हुने गरेकाले ट्रान्सफर्मर जल्ने र विद्युतीय दुर्घटना हुने गरेको विद्युत प्राधिकरणले जनाएको छ। शाखाले गरेको सर्च अपरेसन र कारवाहीले विद्युत दुर्घटनाको जोखिममा रहेका र लोड सेडिङको समस्या भोग्नु परेका स्थानीयवासी पनि खुसी भएका छन्। जनकपुरधाम स्थित तिरुतिया गाछीमा सरसफाई गरिएको छ। शुक्रबार बृहत सरसफाई समुदाय प्रहरी साझेदारी र सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गन हेडक्वार्टर धनुषाको अगुवाईमा तिरुतिया गाँसी मैदानमा सरसफाई गरिएको छ। सरसफाई कार्यक्रममा असहाय संरक्षण मञ्चका अध्यक्ष वैद्यनाथ प्रसाद शाह, समुदाय प्रहरी, सशस्त्र प्रहरी लगायतको सहभागिता थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शनिबारदेखि पशुपति सरसफाई अभियान सुरु गर्ने भएको छ। मन्त्रालय मार्फतका सबै निकायका कर्मचारीहरूको सहभागितामा अब हरेक शनिबार पशुपति क्षेत्रमा सरसफाई अभियान चलाइनेछ। मन्त्रालयले यस अभियानमा सहभागी हुन कर्मचारी सहित संस्कृति प्रेमी, अभियन्ता, नागरिक समाज, सञ्चारकर्मी सहित आम नागरिकलाई अपिल गरेको छ। शनिबार 8 बजेदेखि 10 बजेसम्म सफाई अभियान चलाइने मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिए। केसीका अनुसार पशुपति क्षेत्रलाई
प्रमुख आकर्षक स्थलका रूपमा विकास गर्न मन्त्रालयले यस्तो अभियान चलाउन लागेको हो। यो अभियान मन्त्री सुदन किरातीको अग्रतामा हुन लागेको हो। मन्त्री किरातीले पदभार ग्रहण गरेकै बेला सरसफाई अभियान चलाउने बताएका थिए। विमानस्थलबाट यो अभियानको सुरुवात गरेको उनले अब पशुपति क्षेत्रमा पनि अभियान सुरु गर्न लागेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले श्री एयरलाइन्सको जहाजको इन्जिन सुरक्षा जाँचपछि मात्रै उडान गर्न निर्देशन दिएको छ। क्यानले उक्त एयरलाइन्सलाई जहाजको इन्जिन सुरक्षा जाँच नसकेसम्म उडान नगर्न निर्देशन दिएको हो। प्राविधिकले जाँचपछि मात्रै उडान गर्न दिने निर्णय गरिएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनले विगतमा श्री एयरलाइन्सका प्राविधिकले सुरक्षा जाँच गर्दा प्राविधिक त्रुटि पाइएकोले अब क्यानको जाँचपछि मात्रै जहाज उडान गर्न दिने निर्णय भएको बताए। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्दरका अनुसार क्यानले ढिलो निर्णय दिएकाले यात्रुलाई समयमै खबर गर्न नपाउँदा मार्कामा परेका बताए। शुक्रबारका लागि 14 उडान निर्धारण गरिएकोमा हालसम्म 3 उडान रद्द भइसकेका छन्। प्राविधिक जाँचपछि दिउँसोसम्म बाँकी उडान भर्ने सम्भावना रहेको उनले बताए। देशका पहाडी भूभागमा शुक्रबार मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति गण्डकी प्रदेशका पहाडी क्षेत्रमा चट्याङसहित क्षणिक वर्षाको अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा मौसम सामान्यतया सफा नै रहने मौसमविद प्रतिभा मानन्दरले जानकारी दिन्। हाल देशका अधिकांश स्थानमा मौसम आंशिक बदली रहेको उनले बताइन्। शुक्रबार बिहान काठमाडौँको न्यूनतम तापक्रम 9.6 डिग्री सेल्सियस मापन भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सी जिनपिङ तेस्रो कार्यकालका लागि चीनको राष्ट्रपति बनेका छन्। उनी 14 राष्ट्रिय जनकङ्ग्रेस जारी अधिवेशनबाट शुक्रबार सर्वसम्मतिले राष्ट्रपतिमा निर्वाचित भएका हुन्। ग्रेट हल अफ द पिपलमा उपस्थिति नेसनल पिपुल्स काङ्ग्रेस एनपिसीका झन्डै 3,000 सदस्यहरूले 69-वर्षीय सीलाई सर्वसम्मत रूपमा राष्ट्रपतिमा चयन गरेको समाचार एजेन्सी सिन्हुआले जनाएको छ। यो सँगै उनले माओसे तुङ फसीको सबैभन्दा शक्तिशाली नेताका रूपमा आफ्नो पकड बलियो बनाएका छन्। सी विरुद्धमा कोही प्रतिस्पर्धी थिएनन्। उनी देशको केन्द्रीय सैन्य आयोगको अध्यक्षमा पनि तेस्रो कार्यकालका लागि सर्वसम्मत निर्वाचित भएका छन्। झाओ लेजी संसदमा नयाँ सभामुख र हान झेङ उपाध्यक्षमा निर्वाचित भएका छन्। हस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।